यो भिडियो बनाउनुको उद्देश्य कुनै पनि धर्मलाई ठेस वा चोट पुर्याउनको लागि होइन। यो भिडियो केवल प्रभु यीशु ख्रीष्टमा विश्वास गर्नेहरूको लागि मात्र हो। किनभने तपाईलाई थाहा छ, प्रभु यीशु ख्रीष्टमा विश्वास गर्नेहरूले वा इसाईहरूले मूर्ति पूजा गर्दैनन् र मूर्तिहरूलाई चढाएको प्रसाद खाँदैनन्। यसकारण त्यही विषयलाई समेटेर हामीहरूले यो भिडियो बनाएका छौँ। कृपया अन्यथा नलिनु होला। धन्यवाद। म वचनमा परिपक्व छु, मेरो विश्वास बलियो छ र मलाई यो कुरा पनि राम्रोसँग थाहा छ, एकमात्र परमेश्वर हुनुहुन्छ। प्रभु यीशु नै बाटो, सत्य र जीवन हुनुहुन्छ। उहाँ बाहेक कोही पनि परमेश्वर छैन। मूर्तिहरू केही पनि होइनन्। मूर्तिहरूलाई चढाएको भोजन वा प्रसाद पनि केही पनि होइन। त्यसो भए के अब मैले जानी मूर्तिहरूलाई चढाएको भोजन वा प्रसाद खान सुहाउँछ? कदा पनि होइन। म आफै पनि व्यक्तिगत रूपमा होस् चाहे पब्लिकी होस्, म कहिले पनि मूर्तिहरूलाई चढाएको प्रसाद खाँदिनँ। किन भन्दाखेरि यदि मैले मूर्तिहरूलाई चढाएको प्रसाद खाएँ भने मण्डलीलाई ठेस लाग्नेछ, विश्वासमा कमजोर भएका विश्वासीहरूलाई पनि ठेस लाग्नेछ र उनीहरूले मबाट सिक्नेछन् र उनीहरू आफूले के गर्नेछन् भन्दाखेरि मन्दिरमा गएर प्रसाद खानेछन्। उनीहरूको घरमा यदि कसैले मूर्तिहरूलाई चढाएको प्रसाद ल्याइदिन्छ भने घरमा उनीहरूले मूर्तिहरूलाई चढाएको प्रसाद खानेछन्। भोलि गएर टिका लाउन सक्छन्, भोलि गएर रीतिरिवाज परम्परा मान्न सक्छन्, दसैँ तिहार मान्न सक्छन्, चाडपर्व मान्न सक्छन्, मूर्तिहरूतिर फर्किन सक्छन्, संसारतिर फर्किन सक्छन्। यसकारण मैले कहिले पनि मण्डलीलाई, कमजोर विश्वासीहरूलाई ठेस पार्नको लागि जानी मूर्तिहरूलाई चढाएको प्रसाद खानु भएन। पहिलो कोरिन्थी 8 अध्यायको 9 देखि 13 सम्म हामी विस्तार रूपमा हामी हेर्नेछौँ। तर होशियार हो, तिमीहरूको यो स्वतन्त्रता दुर्बलहरूका निम्ति ठोक्करको कारण नबनोस्। हामी होशियार हुनु पर्यो। हो, हामी ख्रीष्टमा स्वतन्त्र छौँ, ख्रीष्टमा परिपक्व छौँ, हामीसँग वचन ज्ञान छ, हाम्रो विश्वास बलियो छ, हामीलाई सबै कुरा थाहा छ। परमेश्वर एकमात्र हुनुहुन्छ। प्रभु यीशु नै बाटो, सत्य र जीवन हुनुहुन्छ। मूर्तिहरू केही पनि होइन, मूर्तिहरूलाई चढाएको प्रसाद भोजन केही पनि होइन र पनि हामीहरू कहिले पनि मूर्तिहरूलाई चढाएको प्रसाद भोजन खाँदैनौँ। किन भन्दाखेरि यदि वचनमा परिपक्व, विश्वासमा परिपक्व भएकाहरूले जानी मूर्तिहरूलाई चढाएको प्रसाद खान्छ भने नयाँ विश्वासीलाई, विश्वासमा कमजोर भएका विश्वासीहरूलाई ठेस लाग्नेछ, मण्डलीलाई ठेस लाग्नेछ। यसकारण म ख्रीष्टमा स्वतन्त्र छु भन्दैमा मैले मन परी गर्नु भएन, मैले जानी मूर्तिहरूलाई चढाएको प्रसाद भोजन खानु भएन। यदि हामीहरू त्यो गर्छौँ भने विश्वासीहरूलाई ठेस लाग्नेछ, मण्डलीलाई ठेस लाग्नेछ। परमेश्वर एकमात्र हुनुहुन्छ, उहाँ बाहेक कोही पनि परमेश्वर छैन। प्रभु यीशु नै बाटो, सत्य र जीवन हुनुहुन्छ। मूर्तिहरू केही पनि होइन, मूर्तिलाई पूजा गर्दा हुन्छ, त्यो कहिले पनि गर्नु भएन। कतिपयको सोच के हुन्छ भन्दाखेरि मूर्तिहरू केही पनि होइन, मूर्तिलाई चढाएको प्रसाद वा भोजन केही पनि होइन, प्रसाद खाँदा केही पनि हुँदैन। त्यो नसोचौँ मेरा प्रिय। मूर्ति पूजा र मूर्तिहरूलाई चढाएको प्रसाद वा भोजनबाट आफूलाई अलग राख्नुपर्छ। किनभने यदि हामीहरूले जानी मूर्तिहरूलाई चढाएको प्रसाद वा भोजन खान्छौँ भने विश्वासमा कमजोर भएका विश्वासी, वचनमा कमजोर भएका विश्वासीहरूलाई पनि ठेस लाग्नेछ। मूर्तिहरूलाई चढाएको प्रसाद ल्याइदिनु भयो हाम्रो घरमा, हामीले एकदमै प्रेम साथ भन्यो कि हामीहरूले प्रसाद खाँदैनौँ। किन भन्दाखेरि हामीले यदि मन राख्दिनको लागि आज प्रसाद खाइदिएको भए भोलि पनि खानु पर्थ्यो, पर्सि पनि खानु पर्थ्यो, अनि खाइराख्नु पर्थ्यो। यति मात्र होइन, मण्डलीलाई ठेस लाग्थ्यो र कमजोर विश्वासीलाई पनि ठेस लाग्थ्यो। यसकारण हामीहरूले भन्यो कि हामीहरू कहिले पनि मूर्तिहरूलाई चढाएको प्रसाद खाँदैनौँ। हामीलाई ज्ञान छ कि मूर्तिहरू केही पनि होइन, यो फलफुल हो, मिठाई हो। तर यो भन्दैमा मूर्तिहरूलाई चढाएको फलफुल किन नहोस्, मिठाई किन नहोस्, भोजन किन नहोस्, मूर्तिहरूलाई चढाइसकेपछि त्यो प्रसाद हुन्छ र त्यो प्रसाद हामीहरूले खानु भएन। किनभने हामीहरू खान्छौँ भने कमजोर विश्वासीलाई ठेस लाग्दछ, मण्डलीलाई ठेस लाग्दछ। किनभने यदि कुनै दुर्बल विवेक भएको मानिसले तिमी ज्ञान भएको मानिसलाई मूर्तिको मन्दिरमा खाना बसेको देख्यो भने मूर्तिलाई चढाएको खानेकुरा खाने त्यसले साहस नगर्ला र।
कमजोर विश्वासीले, वचनमा कमजोर भएको विश्वासीले यदि पुरानो विश्वासीलाई, परिपक्व विश्वासीलाई, वचनको ज्ञान भएको विश्वासीलाई, कुनै अगुवालाई मूर्तिहरूलाई चढाएको भोजन वा प्रसाद खाएको देख्यो भने भोलि उसले पनि के गर्छ? मन्दिरमा गएर प्रसाद खाने साहस गर्न सक्छ। उसले भन्छ कि पुरानो विश्वासीले मूर्तिहरूलाई चढाएको प्रसाद खाएको छ, वचनमा परिपक्व भएको विश्वासीले प्रसाद खाइरहेको छ भने म पनि प्रसाद खान सक्छु, म पनि मन्दिरमा गएर प्रसाद खान सक्छु, म पनि मन्दिरमा गएर मूर्ति पूजा गर्न सक्छु, म पनि चाडपर्व मान्न सक्छु, म पनि रीतिरिवाज परम्परा मान्न सक्छु, म पनि टीका लाउन सक्छु, जनै लाउन सक्छु भनेर उसले भन्न सक्छ। यसकारण यो कुरामा हामी विचार पुर्याउनु पर्छ। म त विश्वासमा एकदमै बलियो छु, म वचनमा परिपक्व छु, म त चढाएको प्रसाद खाएँ भने मलाई केही पनि हुँदैन, मेरो लागि त मूर्ति केही पनि होइन, म चढाएको प्रसाद खान सक्छु। यदि हामी जानी जानी चढाएको प्रसाद खान्छौँ भने कमजोर विश्वासीले त्यही कुराको देखासेखी गर्न सक्छ, हो कि होइन? म एउटा पास्टर भएर यदि म जानी जानी मूर्तिहरूले चढाएको प्रसाद खान्छु भने मेरो मण्डलीलाई ठेस लाग्दछ, कमजोर विश्वासीलाई ठेस लाग्दछ र भोलि गएर उसले के गर्न सक्छ? मन्दिरमा गएर पूजा गर्न सक्छ, मूर्तिहरूलाई चढाएको प्रसाद खान सक्छ, उसले साहस गर्न सक्छ। हाम्रो 2 जना छोरा छन् नि, होइन? साना साना छन् नि, होइन? हामीले कुनै गलत काम गर्यो भने उनीहरूलाई साहस आउँछ कि आउँदैन? मेरो मम्मी बाबाले त यो गलत काम गर्नुभयो भने उनीहरूलाई साहस आउन सक्छ। मम्मी बाबाले त गर्नुहुन्छ, मैले किन गर्नु हुँदैन? वचनमा परिपक्व भएका अगुवाहरू, वचनमा परिपक्व भएका विश्वासीहरू, पुराना विश्वासीहरूले यदि जानी जानी मूर्तिहरूलाई चढाएको प्रसाद खान्छ भने नयाँ विश्वासीहरूलाई, वचनमा कमजोर भएका विश्वासीहरूलाई, मण्डलीलाई ठेस लाग्नेछ र उनीहरूले यही कुराको देखासेखी गर्नेछन्। र विशेष गरी हामीले कसको ख्याल राख्नुपर्छ? जो चाहिँ विश्वासमा कमजोर छन्, जो चाहिँ वचनमा कमजोर छन्। यो पुरानो विश्वास पनि हुनसक्छ, नयाँ विश्वास पनि हुनसक्छ। नयाँ विश्वास पनि विश्वासमा कमजोर हुनसक्छ, पुरानो विश्वास पनि विश्वासमा कमजोर हुनसक्छ। यसकारण हामीहरूले जानी जानी मूर्तिहरूलाई चढाएको प्रसाद खानु भएन। अनि तिम्रो ज्ञानले गर्दा त्यो दुर्बल भाइ नष्ट हुन्छ जसको निम्ति ख्रीष्ट मर्नुभयो। ज्ञानले गर्दा। अब मसँग त ज्ञान छ नि, मूर्तिहरू केही पनि होइन। मसँग ज्ञान छ नि, मूर्तिहरूलाई चढाएको प्रसाद, मिठाई, भोजन केही पनि होइन। मसँग ज्ञान छ नि, मसँग ज्ञान छ कि प्रभु यीशु परमेश्वर हुनुहुन्छ, उहाँ नै बाटो, सत्य र जीवन हुनुहुन्छ। मसँग ज्ञान छ। मैले आफ्नो ज्ञानलाई गलत तरिकाले प्रयोग गरेर जानी जानी मूर्तिहरूलाई चढाएको प्रसाद खान्छु भने मेरो कारणले गर्दा वचनमा कमजोर विश्वासी, विश्वासमा कमजोर विश्वासी के हुन सक्छ? नष्ट हुन सक्छ, पतनको बाटोतिर जान सक्छ। किन भन्दाखेरि उसले भन्न सक्छ, वचनमा परिपक्व विश्वासीहरूले मूर्तिहरूलाई चढाएको प्रसाद खान्छन् भने म पनि खान्छु। र उसले पनि के गर्न सक्छ? मूर्ति पूजा गर्न सक्छ, मूर्तिहरूलाई चढाएको प्रसाद खान सक्छ, रीतिरिवाज परम्परा सबै कुरा उसले मान्न सक्छ। भोलि गएर ऊ संसारतिर फर्किन सक्छ, जसको कारणले गर्दा ऊ पतनको बाटोतिर जान सक्छ, ऊ नष्ट हुन सक्छ। किन भन्दाखेरि मेरो ज्ञानको कारणले गर्दा हो। हामीसँग ज्ञान छ, हामी परिपक्व छौँ, वचनमा परिपक्व छौँ। तर याद गर्नुपर्ने कुराहरू, हामीले वचनको ज्ञान प्रयोग गर्दाखेरि हामीले विचार पुर्याउनु पर्छ कि यदि हामीले राम्रोसँग यो कुरा सिकाउन सकेनौँ भने समस्या पर्छ। हाम्रो ज्ञानले गर्दा, हो कि होइन? हाम्रो ज्ञानले गर्दा हो। हामी सबैसँग ज्ञान छ, मूर्तिहरू केही पनि होइन, मूर्तिहरूलाई चढाएको प्रसाद केही पनि होइन। तर यो भन्दैमा हामीहरूले जानी जानी मूर्तिहरूलाई चढाएको प्रसाद चाहिँ खानु भएन। हामीले त्यो गऱ्यो भने वचनमा कमजोर भएको विश्वासले त्यही गर्न सक्छ। हामीले आफूलाई मूर्तिहरूलाई चढाएको प्रसादबाट अलगै राख्नुपर्छ। त्यो खानु आवश्यक छैन छ त? किन खाने? खानु आवश्यकै छैन। यदि हामीहरूले प्रसाद खायो भने मण्डलीलाई ठेस लाग्छ, कमजोर विश्वासलाई ठेस लाग्न सक्छ र कमजोर विश्वासी पतनको बाटोतिर जान सक्छन्, नष्टको बाटोतिर जान सक्छन्। किनभने उनीहरूले हाम्रो देखासेखी गर्न सक्छन्। यसकारण मूर्तिहरूलाई चढाएको प्रसादबाट अलग रहौँ। अब यसरी आफ्ना भाइहरूका विरुद्धमा पाप गर्दा, भाइहरूको विरुद्धमा पाप गर्दा याद गर्नुपर्ने कुरा, हामीले कहिले पनि मण्डलीको विरुद्धमा, विश्वासीको विरुद्धमा पाप गर्नु भएन। किन भन्दाखेरि यदि हामीहरूले जानी जानी मूर्तिहरूलाई चढाएको प्रसाद खान्छौँ भने उनीहरूले त्यही कुरा सिक्छ। उनीहरूको विरुद्ध पाप नै भयो। पाप नै हो। किनभने पाप गरेको, किन भन्दाखेरि उनीहरूलाई हामीले धार्मिकताको बाटोमा डोराउनु पर्ने, वचनमा डोराउनु पर्ने, यीशुसम्म डोराउनु पर्ने। तर हामीहरूले नि मूर्तिहरूलाई चढाएको प्रसाद खान्छौँ, एक प्रकारले हामीले उनीहरूको विरुद्धमा पाप गरिरहेका हुन्छौँ। किन भन्दाखेरि हामीहरूले उनीहरूलाई वचनमा डोराउनु पर्ने, तर मूर्तिहरूलाई चढाएको प्रसाद खान्छौँ भने त्यो चाहिँ मण्डलीको विरोधमा, विश्वासहरूको विरुद्धमा पाप गरिरहेका हुन्छौँ। र तिनीहरूका दुर्बल विवेकलाई चोट लाउँदा, दुर्बल विवेक चोट, किन भन्दाखेरि जो विश्वासमा कमजोर छ, जो वचनमा कमजोर छ र उनीहरूलाई हामीले चोट पारिरहेका हुन्छौँ। कसरी चोट पारिरहेका हुन्छौँ भन्दाखेरि वचनमा परिपक्व भएका विश्वासीहरू
विश्वासमा परिपक्व भएका विश्वासीहरूले मूर्तिहरू केही पनि होइन, मूर्तिहरूलाई चढाएको प्रसाद केही पनि होइन भनेर यदि जानी मूर्तिहरूलाई चढाएको भोजन वा प्रसाद खान्छ भने हामीले कमजोर विश्वासीहरूलाई चोट पारिरहेका हुन्छौँ। किनभने उसले त मूर्ति पूजा सबै कुरा त्यागेको हुन्छ। एउटा नयाँ विश्वासीले जब प्रभु यीशुलाई विश्वास गर्छ उसले के गर्छ? संसारिक कुरा त्याग्छ, मूर्ति पूजा त्याग्छ, चाडपर्व त्याग्छ, रीतिरिवाज परम्परा त्याग्छ, टीकालाई त्याग्छ, जनैलाई त्याग्छ, मूर्ति पूजालाई चढाएको प्रसादलाई त्याग्छ, सबै कुरा त्याग्छ। मण्डलीभित्र भएका विश्वासीहरूले नि यदि जानी मूर्तिहरूलाई चढाएको प्रसाद खान्छ भने उसलाई चोट लाग्यो कि लागेन? लाग्छ। वचनमा कमजोर भएका विश्वासी किन नहोस्, चाहे नयाँ विश्वासी किन नहोस्, किनभने उसले त सबै कुरा त्यागेको हुन्छ, मूर्ति पूजा सबै कुरा त्यागेको हुन्छ। तर मण्डलीभित्र भएका वचनमा परिपक्व भएका विश्वासीहरू, विश्वासमा परिपक्व भएका विश्वासीहरूले मूर्तिहरूलाई चढाएको प्रसाद खाएको देख्यो भने चोट लाग्छ। यदि हामीले जाने मूर्तिहरूलाई चढाएको प्रसाद खान्छौँ, एक प्रकारले हामीले क्रिस्टको विरोधमा पाप गर्दछ। किन पाप गर्दछ भने किन भन्दाखेरि हामीले मण्डलीलाई ठेस लगाउने काम गरिरहेका छौँ, विश्वासीहरूलाई ठेस लगाउने काम गरिरहेका हुन्छ। कसैले पनि हल्का रूपमा नलिनुहोस्, मूर्ति त हो नि, मूर्तिलाई चढाएको प्रसाद खाँदा के हुन्छ? तर वचनले भन्दछ उसले कमजोर विश्वासीहरूको विरुद्धमा पाप गरिरहेको हुन्छ र उसले क्रिस्टको विरोधमा पाप गरिरहेको हुन्छ। क्रिस्टको विरुद्धमा किन पाप गर्छ भन्दाखेरि उसले मण्डलीलाई, क्रिस्टको शरीरलाई ठेस लगाउने काम गर्दैछ, विश्वासीहरूलाई ठेस लगाउने कामहरू गर्दैछ। अब यसरी आफ्ना भाइहरूको विरुद्धमा पाप गर्दा र तिनीहरूको दुर्बल विवेकलाई चोट लाउँदा तिमीहरू क्रिस्टको विरुद्धमा पाप गर्दछौ। वचनलाई राम्रोसँग अध्ययन गर्यौँ भने प्रेरित पावलले स्पष्टसँग, परमेश्वरको वचनले स्पष्टसँग भन्नुभएको छ कि हामीहरूले मूर्तिहरूलाई चढाएको प्रसाद वा भोजन खानु हुँदैन। यदि हामी मूर्ति पूजा गर्दैनौँ भने मूर्तिहरूलाई चढाएको प्रसाद खानु आवश्यक छैन। किन भन्दाखेरि यदि हामीहरू मूर्तिहरूलाई चढाएको प्रसाद खान्छौँ भने कमजोर विश्वासीहरूलाई ठेस लाग्छ, उनीहरूलाई चोट लाग्छ, उनीहरू ब्याकस्ल्याड पनि हुन सक्छन्। यसकारण हामीले आफ्नो लागि मात्रै नसोचौँ, हामीले मण्डलीलाई प्रेम गर्नुपर्छ। यदि हामी परमेश्वरको वचनलाई आदर गर्छौँ भने हामीले मूर्तिहरूलाई चढाएको प्रसाद खानु आवश्यक छैन। हामीले मण्डलीलाई प्रेम गर्छौँ भने हामीले मूर्तिहरूलाई चढाएको प्रसाद खानु आवश्यक छैन। हामीहरूलाई राम्रोसँग थाहा छ कि त्यो फलफुल हो, मिठाई हो। तर फलफुल मिठाई हो भन्दैमा अब हामीले फलफुल त हो नि, मिठाई त हो नि भनेर हामीहरूले जानी मूर्तिहरूलाई चढाएको प्रसाद खानु भएन। यसै कारण खानेकुराले मेरो भाइलाई बाधा पार्छ भने म आफ्नो भाइलाई बाधा नपार्नलाई कहिले मासु खाने छैन। वाह! यदि मैले खाएको प्रसादले मण्डलीलाई बाधा पार्दछ भने, विश्वासीहरूलाई बाधा पार्दछ भने म कहिले पनि मूर्तिहरूलाई चढाएको प्रसाद खाने छैन। उदाहरण दिएको छ, जस्तो मैले मासु खाँदा तिमीलाई बाधा पर्छ भने म तिम्रो लागि मासु खाँदिनँ। मलाई मासु मनपर्छ, तिमीलाई मासु मन पर्दैन। तिम्रो लागि भए पनि मैले के गर्नु पर्यो भन्दाखेरि मासु खानु भएन। हुन त मासु खानु गलत त होइन, मासु मजाले खान सकिन्छ, एउटा एक्जाम्पल होइन, मासु खान सकिन्छ। तर यदि त्यो मासु पनि मूर्तिहरूलाई चढाएको छ, फलफुल पनि मूर्तिहरूलाई चढाएको छ भने हामीले त्यो खानु भएन। यसकारण पावलले के भन्नुहुन्छ? यसकारण खानेकुराले मेरो भाइलाई बाधा पर्छ भने मूर्तिहरूलाई चढाएको प्रसादमा खान्छु र त्यो खाएको प्रसादले मण्डलीलाई बाधा पार्छ, विश्वासीलाई बाधा पार्छ भने त्यो प्रसाद हामीहरूले खानु भएन। म के भन्न चाहन्छु भने मूर्तिहरूलाई चढाएको प्रसाद हामीहरूले खाँदा मण्डलीलाई बाधा होस् या नहोस्, विश्वासीलाई बाधा होस् या नहोस्, हामीले खानु भएन। मैले मूर्तिहरूलाई चढाएको प्रसाद खाँदा मण्डलीलाई बाधै हुँदैन, विश्वासीलाई बाधै हुँदैन, होइन मेरा प्रिय। मूर्तिहरूलाई चढाएको प्रसाद खानु आवश्यकै छैन। एउटा कुरा स्पष्ट छ, हामीले यदि मूर्तिहरूलाई चढाएको प्रसाद खान्छौँ भने मण्डलीमा बाधा हुन्छ, विश्वासीहरूलाई बाधा हुन्छ। मैले मूर्तिहरूलाई चढाएको प्रसाद खाँदा मेरो श्रीमतीलाई बाधै हुँदैन, मेरो छोराछोरीलाई बाधै हुँदैन, मेरो परिवारलाई बाधै हुँदैन, यसकारण म खान्छु, होइन मेरा प्रिय। परिवारमा बाधा होस् या नहोस्, मण्डलीमा बाधा होस् या नहोस्, विश्वासीहरूलाई बाधा होस् या नहोस्, हामीहरूले चढाएको प्रसाद खानु आवश्यक छैन। यसकारण हामी यो कुरामा विचार गर्नुपर्छ। कतिचोटि हामी के भन्छौँ, केही पनि होइन, केही पनि होइन भनेर चाहिँ हामीले चाहिँ जानी पाप गर्छौँ। त्यसो भए त कलर र रङ त हो भनेर के अब टिका लाउने त रङ त हो नि, होइन? त्यसो भए टिका लाउने त कदा पनि होइन। फलफुल र मिठाई त हो, मूर्तिहरूलाई चढाएको खाँदा के हुन्छ? फलफुल र मिठाई मूर्तिहरूलाई चढाइसकेपछि त्यो प्रसाद हुँदछ, त्यो हामीले कदा पनि खानु भएन। डोरी त हो नि, धागो त हो नि, जनै लाउँदा के हुन्छ? के अब जनै लाउने त मानिसहरूलाई खुसी पार्ने त हो नि, मानिसहरूको मन राख्दिन त हो नि, रीतिरिवाज परम्परा मान्ने त, चाडपर्व मान्ने त कदा पनि होइन। हामीहरूले 1 कोरिन्थी 8 अध्यायको 9 देखि 13 सम्म पढिसक्यौँ। अब रोमी 14 को 20 पढ्नेछौँ।
खानेकुराको खातिर परमेश्वरको कामलाई नष्ट नगर। खानेकुराको खातिर परमेश्वरको कामलाई नष्ट नगर। याद गर्नुपर्ने कुरा है, मूर्तिहरूलाई चढाएको प्रसाद खाँदा यदि परमेश्वरको कामलाई बाधा पर्छ, मण्डलीलाई ठेस लाग्छ, विश्वासीलाई ठेस लाग्छ भने हामी त्यो कुरा किन खाने त? कतिपयले प्रसाद किन खान्छन् भन्दाखेरि फलफुल त हो नि, फलफुल त हो नि, मिठाई त हो नि भनेर प्रसाद खाने गर्छन्। र कतिपयले त मान्छेको मन राखिदिनको लागि के होइन, मन दुखाउनु हुँदैन, छिमेकीको मन दुखाउनु हुँदैन, सबै धर्मलाई सम्मान गर्नुपर्छ, सबै मानिसहरूलाई माया गर्नुपर्छ भनेर चाहिँ प्रसाद खाइदिन्छन्। तपाईँले आज मन राखिदिनको लागि प्रसाद खानुभयो भने भोलि फेरि ऊ प्रसाद लिएर आउँछ, पर्सि लिएर आउँछ। कहिलेसम्म मन राख्ने? कि अब सधैँभरि मन राख्नको लागि प्रसाद खाएको खाइ गर्ने त? मानिसहरूको चित्त बुझाउन सकिँदैन मेरा प्रिय। हामीले परमेश्वरलाई खुसी पार्ने हो, परमेश्वरलाई खुसी पार्ने हो, मानिसहरूलाई होइन। र कतिपयले यही गर्छन्, फलफुल त हो नि, मिठाई त हो नि, मूर्तिहरूलाई चढाएको प्रसाद खाँदा के हुन्छ, मानिसहरूको मन राख्ने त हो नि, मानिसहरूलाई खुसी पार्ने हो नि, मानिसहरूलाई प्रेम गर्ने हो नि भनेर प्रसाद खाँदा के हुन्छ भनेर आज प्रसाद खानुभयो भने भोलि फेरि, पर्सि फेरि र जीवनभर प्रसाद खाइराख्नुपर्छ। र हाम्रो छोराछोरीले फेरि के सिक्छन्, मण्डलीले के सिक्ला, विश्वासीहरूले के सिक्ला, हामी विचार पुर्याउँ। प्रभु यीशु ख्रीष्टमा विश्वास गर्नेहरूले मूर्तिहरूलाई चढाएको प्रसाद खान्छ भने मण्डलीलाई बाधा पर्छ, विश्वासीहरूलाई बाधा पर्दछ र परमेश्वरको काम नष्ट हुँदछ। अब परमेश्वरको काम कसरी नष्ट हुन्छ? वचनमा परिपक्व भएका विश्वासीहरूले, अगुवाहरूले मूर्तिहरूलाई चढाएको प्रसाद खायो भने विश्वासीलाई ठेस लाग्छ, मण्डलीलाई ठेस लाग्छ। ठेस लाग्यो भने कतिपय विश्वासी ब्याकस्लाइड हुन सक्छन्, फेरि मूर्ति पूजक हुन सक्छन् र परमेश्वर काम भयो त? परमेश्वर काम कसरी हुन्छ? हामीहरूले गर्ने हो नि त, होइन? हामीहरूले परमेश्वर काम गर्ने हो। भर्खर वचनमा हुर्किरहेका विश्वासीहरूले भोलि गएर परमेश्वर काम गर्छन्, मण्डलीले परमेश्वर काम गरिरहेका छन्। तर हामीले जाने जाने मूर्तिहरूलाई चढाएको प्रसाद खान्छौँ भने भर्खर हुर्केका विश्वासीहरू, वचनमा कमजोर भएका विश्वासीहरूलाई ठेस लाग्दछ। अनि ठेस लाग्यो भने उनीहरूले फेरि मूर्ति पूजा गर्न सक्छन्, ऊ संसारतिर फर्किन सक्छन् र परमेश्वर काम हुँदैन, परमेश्वर काममा बाधा पर्छ। परमेश्वरको काम गर्ने मानिसहरू भएन भने परमेश्वर काम कसरी गर्ने त? हामी यो कुरालाई विचार गरौँ। खानेकुराको खातिर परमेश्वर कामलाई नष्ट नगर। मूर्तिहरूलाई चढाएको प्रसादको लागि परमेश्वर कामलाई नष्ट नगर। मूर्तिहरूलाई चढाएको प्रसादको लागि मण्डलीलाई ठेस लाग्ने काम नगर। मूर्तिहरूलाई चढाएको प्रसादको लागि विश्वासीहरूलाई ठेस लगाउने काम चाहिँ नगर। प्रसाद खानै पर्छ भने त्यो सोच बोक्नु भएन हो। हामीले थाहा छ परमेश्वर एउटै हुनुहुन्छ, मूर्तिहरू केही पनि होइन, चढाएको प्रसाद केही पनि होइन, तर पनि हामीले मूर्तिहरूलाई चढाएको प्रसाद खानु भएन। वास्तवमा सबै कुरा शुद्ध छन्, तर आफूले खाएको कुराले अरूलाई बाधा पार्नु अनुचित हो। आफूले खाएको कुराले चाहिँ अरूलाई चाहिँ बाधा नहोस्, मण्डलीलाई बाधा नहोस्, विश्वासीहरूलाई बाधा नहोस्, आफ्नो परिवारलाई बाधा नहोस्। यसकारण हामीहरू मूर्तिहरूलाई चढाएको प्रसाद नखाउँ। अनि एउटा कुरा बुझ्नुपर्छ, फेरि सबै कुरा शुद्ध छन् भन्दैमा फेरि अब रक्सी पनि खाए हुन्छ, चिरोट पनि खाए हुन्छ, ड्रग्स पनि खाए हुन्छ, गाँजा पनि खाए हुन्छ। हामीले बुझ्नुपर्छ संसारमा शुद्ध कुरा पनि छन्, अशुद्ध कुरा पनि छन्। पहिलो कोरिन्थी 10:20 र 21। त्यसो होइन, तर म यही भन्न लागिरहेछु कि मूर्ति पूजकहरूले जो बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन तर भूत प्रेतलाई चढाउँछन्। बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मूर्तिहरूलाई जुन भोजन, मिठाई, फलफुल चढाउँछन् त्यो चाहिँ वास्तवमा परमेश्वरलाई चढाएको होइन, भूत प्रेतलाई चढाएको हो। अब कुनै धर्मलाई ठेस नलागोस्, किन भन्दाखेरि बाइबलमा जे छ हामीले त्यही भनेका छौँ। फेरि कसैले हाम्रो धर्मले यस्तो भनेर चाहिँ नभन्नु होला, किन भन्दाखेरि कुनै पनि धर्मले हामीले भनेको होइन, वचनमा जे छ हामीले त्यही भन्छौँ। हामी वचनमा जे छ हामी त्यही कुरालाई विश्वास गर्छौँ। अनि यही भनेको छ, मूर्तिहरूलाई कुनै भी कुरा चढाइन्छ, चाहे फलफुल होस्, चाहे मिठाई होस्, चाहे खानेकुरा होस्, कुनै भी कुरा चढाइन्छ त्यो चाहिँ परमेश्वरलाई होइन, भूत प्रेतलाई चढाएको हुन्छ। र तिमीहरू भूत प्रेतसँग सहभागी हौ भन्ने म चाहन्न। मूर्तिहरूलाई चढाएको प्रसाद, भोजन, फलफुल, मिठाई कुनै भी कुराहरू खान्छौँ भने एक प्रकारले हामीहरू कोसँग सहभागी छौँ? भूत प्रेतसँग सहभागी छौँ, परमेश्वरसँग सहभागी छैनौँ। मूर्तिहरूलाई चढाएको प्रसाद खाँदा हामी परमेश्वरसँग सहभागी भएका हुँदैनौँ, भूत प्रेतसँग सहभागी भएका हुन्छौँ। वचनले यही भन्दछ। मूर्तिहरूलाई चढाएको प्रसाद यदि हामी खान्छौँ भने वास्तवमा हामी परमेश्वरसँग होइन, भूत प्रेतसँग सहभागी भएका हुन्छौँ। यो कुरा पनि हामीले बुझ्नुपर्छ। तिमीहरू प्रभुको कचौरा र भूत प्रेतको कचौरा दुवैबाट पिउन सक्दैनौ।
तिमीहरू प्रभुको टेबल र भूत प्रेतको टेबल दुवैबाट खान सक्दैनौ। यता मूर्तिहरूलाई चढाएको प्रसाद पनि खाने, यता प्रभुभोज पनि खाने भयो त। कतिको बानी हुन्छ नि, यता प्रसाद पनि खाएको छ, यता प्रभुभोज पनि खाएको छ, यता प्रभुभोज पनि खाएको छ, प्रसाद पनि खाएको छ। यो त भएन। किन भन्दाखेरि एउटा छोराले दुईटा बाउको सेवा गर्न सक्दैन। र मूर्तिहरूलाई चढाएको प्रसाद जब हामी खान्छौँ त वचनले भन्छ भूत प्रेतसँग सहभागी भएका हुन्छ। मूर्तिहरूसँग सहभागी हुनु, केसँग? मूर्तिहरूसँग सहभागी हुनु हो। र हामीहरू जहिले पनि परमेश्वरको वचनसँग सहभागी हुनुपर्छ, परमेश्वरमा जोडिनु पर्दछ। अनि परमेश्वर र मूर्तिको दुईटै कुरालाई हामी लिएर जान सक्दैन। मूर्ति पनि लिएर जाने, परमेश्वर पनि लिएर जाने हामी सक्दैनौँ। यता प्रभुभोज पनि खाने, चढाएको प्रसाद पनि खाने, चढाएको प्रसाद पनि खाने, प्रभुभोज पनि खाने, त्यो चाहिँ गर्नु भएन। यो गऱ्यो भने हाम्रो परिवार कन्फ्युज हुन्छ, मण्डलीलाई ठेस लाग्दछ र वचनमा कमजोर भएका विश्वासीलाई पनि ठेस लाग्दछ। पहिलो कोरिन्थी 10:28-31। तर कोही मानिसले तिमीलाई यो त बलिमा चढाएको हो भन्यो भने बताइदिनेको खातिर र विवेकको खातिर त्यो नखाऊ। तिम्रो होइन तर त्यसको विवेकको खातिर। मेरो स्वतन्त्रताको न्याय अर्काको विवेकले किन हुने र यदि धन्यवाद दिएर म खाँदैछु भने धन्यवाद दिएर खाएको भोजनको निम्ति किन मेरो निन्दा हुने? यसै कारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। पहिलो कोरिन्थी 10:28-31 पढ्दा पनि यहाँ पनि मूर्तिहरूलाई चढाएको प्रसाद नखाऊ विषयमा भनिएको छ। कसले तपाईँलाई भन्छ कि यो मूर्तिहरूलाई चढाएको प्रसाद हो भने कसले भन्छ भने नखानुहोस्। किन भन्दाखेरि हामीले मूर्तिहरूलाई चढाएको प्रसाद खायो भने जसले तपाईँलाई त्यो प्रसाद दिन्छ नि उसको विवेकमा के हुन्छ भन्दाखेरि क्रिस्चियन भएर पनि यिनीहरूले प्रसाद खाँदो रहेछ, क्रिस्चियन भएर पनि यिनीहरू मूर्तिसँग सहभागी हुँदो रहेछ, क्रिस्चियन भएर पनि यिनीहरू हाम्रो भगवान्लाई मान्दो रहेछ भनेर उनको विवेकमा हुन्छ। कतिचोटि हामी प्रसाद खाइदिन्छौँ नि, होइन यो मूर्तिहरू केही पनि होइन, फलफुल त हो, मिठाई त हो, मान्छेलाई खुसी पार्नको लागि, मान्छेलाई खुसी पार्नको लागि, मन राखिदिनको लागि, म यो मानिसलाई प्रेम गर्छु उसलाई खुसी पार्नको लागि हामी के गर्छौँ भन्दाखेरि कसैले हामीलाई घरमा आएर प्रसाद दिन्छ भने हामी प्रसाद खाइदिइहाल्छौँ। यही ठुलो समस्या पर्छ। हामीहरूले पनि ल यो साधारण फलफुल र मिठाई भनेर प्रसाद खाइहाल्यो ल, तर जसले प्रसाद दिन्छ उसको दिमागमा त त्यो हुन्न। उसले त के भन्छ भन्दाखेरि हाम्रो भगवान्को आशीर्वाद थाप्यो, हाम्रो भगवान्लाई मान्ने रहेछ, मूर्तिहरूलाई चढाएको प्रसाद खाने रहेछ, भगवान्को प्रसाद खाने रहेछ, कता कता हाम्रो भगवान्प्रति यो मान्छेको आस्था र विश्वास रहेछ भनेर चाहिँ उसको त्यो विवेकमा हुन्छ। यो कुरामा विचार पुर्याउनुपर्छ। यसकारण कसैले तपाईँ घरमा प्रसाद ल्याएर दिन्छ भने उसले भने पनि नभने पनि थाहा भइहाल्छ नि यो प्रसाद हो भनेर, होइन त? त्यतिखेर तपाईँले भन्नुहोस् म एउटा इसाई हो, म प्रभु ईशालाई विश्वास गर्छु, म यो प्रसाद खान सक्दिनँ। तर यदि तपाईँहरूले मन राखिदिनको लागि प्रसाद खानुभयो भने बस त्यो मान्छेले के भन्छ, यो इसाई भएर पनि प्रसाद खाँदो रहेछ, यो इसाई भएर पनि हाम्रो देवी देवतालाई मान्दो रहेछ, देवी देवताको आशिष चाहिँ लिँदो रहेछ भनेर उसको दिमागमा हुनसक्छ। यसको वचनले भन्दछ बताइदिनेको खातिर नखाओ, तिम्रो होइन त्यसको विवेकको खातिर भनेको छ। याद गर्नुपर्ने कुरा तिम्रो उसको विवेकको खातिर भनेको छ है। त्यसले गर्दा म चाहिँ के भन्छु भने नभने पनि तपाईँलाई यदि शङ्का लाग्छ भने यो प्रसाद हो भने तपाईँले के गर्नुहोस् भन्दाखेरि नखानुहोस्। किन भन्दाखेरि प्रसाद खाइदिनु भयो भने जसले प्रसाद ल्याएको छ उसलाई थाहा भइहाल्छ इसाई भएर पनि प्रसाद खाँदो रहेछ। अनि अर्को कुराहरू उसले निन्दा पनि गर्न सक्छ। प्रसाद खाइदिनु भयो, जसले तपाईँलाई प्रसाद दिएको छ नि, मूर्तिहरूलाई चढाएको प्रसाद दिएको छ नि, उसले निन्दा गर्न सक्छ हो कि होइन? क्रिस्चियन भएर मूर्तिहरूलाई चढाएको प्रसाद खाँदैछ, क्रिस्चियन भएर मूर्तिहरूसँग सहभागी हुँदैछ, क्रिस्चियन भएर हाम्रो देवी देवतालाई मान्ने रहेछ, भोलि गएर उसले सबैतिर हल्ला गर्न सक्छ। हेर तिमीहरू क्रिस्चियन भएर मूर्तिहरूलाई चढाएको प्रसाद खाँदो रहेछ, तिमीहरू क्रिस्चियन भएर हाम्रो देवी देवता मान्दो रहेछ, तिमीहरू क्रिस्चियन भएर चाहिँ हाम्रो मूर्तिहरूसँग सहभागी हुँदो रहेछ। भोलि गएर उसले यो पनि भन्न सक्छ तिमीहरू खाना पाएका थिएनौ त्यही भएर प्रसाद खायो, अनि निन्दा गर्नेछ, उसले कुरा काट्नेछ। होसियार रहौँ। यसकारण मूर्तिहरूलाई चढाएको प्रसाद चाहिँ नखाऊ। किन भन्दाखेरि हामीले यदि मूर्तिहरूलाई चढाएको प्रसाद खायो भने मण्डलीलाई ठेस लाग्छ, विश्वासीहरूलाई ठेस लाग्छ, र जसले प्रसाद दिन्छ उसले के गर्छ, हाम्रो निन्दा गर्न थाल्नेछ। र हामीले मूर्तिहरूलाई चढाएको प्रसाद खानु आवश्यक छैन। छ त? छैन नि त। किन भन्दाखेरि परमेश्वरले हामीलाई अरू पनि प्रशस्त खानेकुराहरू दिनुभएको छ। अनि वचनले भन्दछ चाहे खाओ वा पियो, जेसुकै गर परमेश्वरको महिमाको निम्ति गर।
र मलाई लाग्दैन कि मूर्तिहरूलाई चढाएको प्रसाद खाँदा परमेश्वरको महिमा हुन्छ भनेर। हुन्छ त? मैले आज मूर्तिहरूलाई चढाएको प्रसाद खाएँ, परमेश्वर तपाईँलाई महिमा होस्, प्रेज द लर्ड, हालेलुया, महिमा हुँदैन। हामी त्यही कुरा खाउँ, त्यही कुरा पिउँ जुन कुराद्वारा परमेश्वरको महिमा हुन्छ र मण्डलीलाई र विश्वासीहरूलाई ठेस लाग्दैन। मूर्तिहरूलाई चढाएको प्रसाद खाँदा परमेश्वरको महिमा हुन्छ भन्ने कुरा मलाई लाग्दैन। परमेश्वर महिमा हुँदैन। यदि परमेश्वरको महिमा हुँदैन भने हामीहरूले खानु आवश्यक छैन। किन भन्दाखेरि मूर्तिहरूलाई चढाएको प्रसाद खाँदा मण्डलीलाई र विश्वासीलाई ठेस लाग्छ भने कसरी परमेश्वरको महिमा भयो त? दोस्रो कोरिन्थी 6:16 मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरूमा वास गर्नेछु र तिनीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। हामी परमेश्वरको मन्दिर हो। आमेन। आमेन। हामी परमेश्वरको मन्दिर हो भने मन्दिर र मूर्ति कहिले पनि एक हुन सक्दैन। मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? हेर्नुहोस् त, हामी परमेश्वरका मन्दिर हो भने मूर्तिहरूसँग हामी एक हुनु भएन, एउटै जुवामा नारिनु भएन, एउटै जुवामा हिँड्नु भएन। परमेश्वरको मन्दिर र मूर्ति कहिले पनि सँगसँगै हिँड्दैन। यदि हामी परमेश्वरको मन्दिर हो भने हामीले मूर्तिहरूलाई चढाएको प्रसाद खानु आवश्यक छैन। तर यदि हामी परमेश्वरको मन्दिर र मूर्ति एउटै हो भने खानुहोस् प्रसाद। यदि हामी परमेश्वरको पवित्र मन्दिर हो भने मूर्तिहरूसँग एक भएर हिँड्नु सुहाउँदैन। हामीले मूर्तिहरूलाई चढाएको प्रसाद खानु भएन। किन भन्दाखेरि परमेश्वरको पवित्र मन्दिरले मूर्तिहरूसँग सम्झौता गर्नु भएन। परमेश्वरको पवित्र मन्दिरले मूर्तिहरूलाई चढाएको प्रसादसँग सम्झौता गर्नु भएन। पहिलो कोरिन्थी 10:14 र 15 यसै कारण मेरा प्रिय हो, मूर्ति पूजाबाट अलग बस। समझदार मानिसहरूलाई जस्तै गरी म भन्दैछु, मैले भनेका कुरा तिमीहरू आफै विचार गर। हामी परमेश्वरका पुत्रहरू, परमेश्वरका सन्तान हो। परमेश्वरको सन्तान हो भने, मन्दिर हो भने हामीले मूर्तिहरूलाई चढाएको प्रसाद खानु आवश्यक छैन। हामीले धेरै कुरा सोच्नुपर्छ। म विश्वासमा बलियो छु, वचनमा परिपक्व छु भन्दैमा के मूर्तिहरूलाई चढाएको प्रसाद खाने त? कदा पनि होइन। हामीले मण्डलीलाई ठेस पार्ने काम गर्नु भएन, विश्वासीलाई ठेस पार्ने काम गर्नु भएन। विशेष गरेर हामीले मण्डलीको ख्याल राख्नुपर्छ, विश्वासीहरूको ख्याल राख्नुपर्छ। यसकारण मूर्तिहरूलाई चढाएको प्रसाद खानु भएन। वचनले भन्दछ, यसकारण मेरा प्रिय मूर्ति पूजाबाट अलग बस। मूर्ति पूजाबाट अलग बस कुरा क्लियर छ। मूर्ति पूजाबाट यदि हामी अलग हुन्छौँ भने मूर्तिहरूलाई चढाएको प्रसादबाट पनि अलग रहनुपर्छ। कतिजनाले बुझ्दैन, म त मूर्ति पूजा गर्दिनँ। यदि हामी मूर्ति पूजा गर्दैनौँ भने मूर्तिहरूलाई चढाएको प्रसाद खानु पनि आवश्यक छैन। अनि मूर्ति पूजाबाट अलग बस। यदि मूर्ति पूजाबाट अलग बस्छौँ भने मूर्तिहरूलाई चढाएको प्रसादबाट पनि अलग रहनु पर्छ। समझदार मानिसलाई जस्तै गरी म भन्दैछु, मैले भने कुरा तिमीहरू आफै विचार पुर्याउनु पर्यो। यसकारण मिठाई त हो नि, फलफुल त हो नि, मूर्तिलाई चढाएको प्रसाद खाँदा के हुन्छ? हामी धेरै जान्ने भएर चाहिँ प्रसाद नखाउँ। धेरै जान्ने हुन्छौँ, हामी एकदमै जान्ने हुन्छौँ। एकदमै जान्ने भएर मूर्ति केही पनि होइन, मूर्तिहरू केही पनि होइन, प्रसाद केही पनि होइन, यो फलफुल मिठाई केही पनि होइन, खाँदा के हुन्छ? खानालाई त खाइहाल्यो, तर मण्डलीलाई ठेस लाग्यो, विश्वासीहरूलाई ठेस लाग्यो। अनि त्यो विश्वासीले सिक्यो, भोलि गएर उसले के गर्छ? प्रसाद खान सक्छ। मन्दिरमा बसेर उसले प्रसाद खान सक्छ, टीका लाउन सक्छ, रीतिरिवाज परम्परा सबै कुरा मान्न सक्छ। हाम्रो कारणले गर्दा के हुन्छ? मण्डलीलाई ठेस लाग्छ, विश्वासीहरूलाई ठेस लाग्छ र पतनको बाटोतिर जान सक्छन्। होशियार रहौँ। पहिलो कोरिन्थी 10:7 र 8 तिनीहरूमध्ये कति चाहिँ तिमीहरू मूर्ति पूजक नहौ? जस्तो लेखिएको छ, मानिसहरू खान र पिउनलाई बसे अनि नाच्नलाई उठे। हामी व्यभिचारमा फस्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिजना फसे र एकै दिनमा 23,000 मरेका थिए। अर्को पनि पढ्नेछौँ। प्रेरित 15:29 तपाईहरू मूर्तिहरूलाई बलि चढाएको थोक, रगत, गला अँठ्याएर मारेको पशुको मासु र व्यभिचारबाट अलग रहनुहोस्। यी कुराहरूबाट अलग रहनुभयो भने असल हुनेछ। पहिलो कोरिन्थी 10:7-8 र प्रेरित 15:29 पढ्नुभयो भने यहाँ चाहिँ विशेष गरेर हामीहरूलाई व्यभिचार र मूर्ति पूजा र मूर्तिहरूलाई चढाएको प्रसादबाट अलग रहने विषयमा भनिएको छ। पहिलो कोरिन्थी 10:7-8 र प्रेरित 15:29 राम्रोसँग पढ्नुभयो भने यहाँ वचनले हामीलाई व्यभिचारदेखि र मूर्ति पूजादेखि अलग रहनुपर्छ, त्यस विषयमा
स्पष्टसँग भनेको छ। यसकारण हामीहरूले मूर्ति पूजा पनि गर्नु भएन, मूर्तिहरूलाई चढाएको भोजन पनि खानु भएन, मूर्तिहरूलाई चढाएको प्रसाद पनि खानु भएन, व्यभिचार गर्नु पनि भएन। व्यभिचार र मूर्ति पूजालाई सँगै राखेको छ, व्यभिचार र मूर्ति पूजालाई सँगै राखेको छ। यदि हामी व्यभिचार गर्दैनौँ भने मूर्ति पूजा पनि गर्नु भएन, मूर्तिहरूलाई चढाएको भोजन पनि खानु भएन, मूर्तिहरूलाई चढाएको प्रसाद खानु पनि भएन। किन भन्दाखेरि व्यभिचारले, मूर्ति पूजाले र मूर्तिहरूलाई चढाएको भोजन वा प्रसादले जहिले पनि मण्डलीलाई र विश्वासीहरूलाई ठेस लगाउने काम गर्दछ। यसकारण व्यभिचारदेखि पनि अलग रहने र चढाएको प्रसाददेखि पनि अलग रहने। प्रकाश 2:14-16। तर तिमीहरूका विरुद्धमा मसँग केही कुराहरू छन्, किनभने तिमीहरूसँग यस्ता कोही छन् जसले बालामको शिक्षा मान्छन्। इजरायलीहरूका अगाडि ठोक्करको कारण बनुन् भनी मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालामले बालाकलाई सिकाए। यसरी नै तिमी कहाँ निकोलाइट्सहरूका शिक्षा पालन गर्नेहरू पनि कतिजना छन्। यसै कारण पश्चाताप गर, नत्र त म तिमी कहाँ चाँडै आउँछु र मेरो मुखको तरवारले तिनीहरूसँग लडाइँ गर्नेछु। प्रकाश 2:20-21। तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमी इजबेल भन्ने स्त्रीलाई सहन गर्छौ, त्यसले आफैलाई अगमवादिनी भन्छे र मेरा सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछे र यसरी तिनीहरूलाई बहकाउँछे। मैले त्यसलाई पश्चाताप गर्ने समय दिएँ, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरी। प्रकाश 2:14-16, प्रकाश 2:20-21 हामीले पाउँछौँ कि परमेश्वरले व्यभिचार र मूर्ति पूजा गर्ने विषयमा चेतावनी दिनुभएको छ, हो कि होइन? परमेश्वरले स्पष्ट भन्नुभएको छ कि व्यभिचार पनि गर्नु भएन र मूर्ति पूजा पनि गर्नु भएन। र तपाईँले यहाँ के पाउनु छ? व्यभिचार पनि गर्नु भएन र मूर्तिहरूलाई चढाएको प्रसाद पनि खानु भएन। अब तपाईँले भन्नुहोला, होइन यो अर्कै सन्दर्भमा भनेको, जुनसुकै सन्दर्भ किन नहोस्, जुनसुकै सन्दर्भ किन नहोस्, तर वचनमा स्पष्ट छ, यदि व्यभिचार गर्नु हुँदैन भने मूर्तिहरूलाई चढाएको प्रसाद पनि खानु भएन। यदि हामीहरूले पुरानो करार र नयाँ करारलाई राम्रोसँग पढ्यो भने परमेश्वरले व्यभिचार नगर भन्नुभएको छ र त्यो सँगसँगै मूर्ति पूजा पनि नगर भन्नुभएको छ। दुवै कुरामा चेतावनी दिनुभएको छ। यसकारण यदि हामी व्यभिचार गर्दैनौँ भने हामीले मूर्ति पूजा पनि गर्नु भएन। यदि मूर्ति पूजा गर्दैनौँ भने मूर्तिहरूलाई चढाएको प्रसाद पनि खानु भएन। हामीहरू मूर्ति पूजाबाट अलग रहनु पर्यो र मूर्तिहरूलाई चढाएको प्रसादबाट पनि अलग रहनु पर्यो। हामीहरूलाई राम्रोसँग थाहा छ कि परमेश्वर एउटै हुनुहुन्छ, प्रभु यीशु नै बाटो, सत्य र जीवन हुनुहुन्छ। कतिपय समयमा हामी के भन्छौँ भने मूर्तिहरू केही पनि होइन, मूर्तिहरूलाई चढाएको प्रसाद केही पनि होइन, खाँदा के हुन्छ, हामी त्यो नगरौँ। किनभने हामीले मूर्तिहरूलाई चढाएको प्रसाद खायो भने नयाँ विश्वासीलाई, पुरानो विश्वासीलाई, मण्डलीलाई र जसले प्रसाद दिन्छ उसले पनि के भन्छ भन्दाखेरि यो कस्तो खालको विश्वासी हो, यो कस्तो खालको क्रिस्चियन हो, जसले चाहिँ के गर्छ भन्दाखेरि प्रसाद खाँदछ। यसकारण चाहिँ हामी यो कुरामा विचार गरौँ। हामीले कहिले पनि खाना नपाए जस्तो गरी हामीले मूर्तिहरूले चढाएको प्रसाद खाइहाल्नुपर्छ भन्ने छैन। चाहे मिठाई होस्, चाहे फलफुल होस्, चाहे भोजन होस्, मूर्तिहरूलाई चढाइसकेपछि हामीले त्यो खानु चाहिँ उचित होइन। किन भन्दाखेरि हामीले मण्डलीको लागि सोच्नुपर्छ, विश्वासहरूको लागि सोच्नुपर्छ, आफ्नो परिवारको लागि सोच्नुपर्छ। प्रभु यीशुलाई विश्वास गर्ने बित्तिकै मैले टिका पनि लगाइनँ, जनै पनि लगाइनँ, मैले मूर्ति पूजा पनि गरिनँ, मैले कुनै चाडपर्व पनि मानिनँ, कुनै परम्परा पनि मानिनँ र मूर्तिहरूलाई चढाएको प्रसाद पनि खाइनँ।